स्थानीय तहलाई गाउँपालिका र नगरपालिकालाई बलियो बनाउने क्रममा हामी प्रशासनिक र वित्तीय स्वायत्तताको पक्षमा रहनेछौं हामी देशभरिका सम्पूर्ण नगरपालिका अहिले 246 नगरपालिका यी सम्पूर्ण नगरपालिका र अन्य गाउँपालिकाहरूलाई स्मार्ट सिटी को कन्सेप्ट अनुसार विकास गर्नेछौं र गाउँपालिकाहरूलाई नगर उन्मुख स्मार्ट सिटी को रूपमा विकास गर्ने हाम्रो दीर्घकालीन लक्ष्य रहने सम्पन्न भएको एक महिना भित्रमा गाउँपालिका र नगरपालिकाका सम्पूर्ण परिवारको आर्थिक अवस्थाको सर्वेक्षण गरिनेछ र सबैभन्दा विपन्न परिवारबाट सुरु गरेर क्रमशः उनीहरूलाई यो पाँचवटा प्राथमिकता विषयहरूमा सुविधाहरू उपलब्ध गराइनेछ हामी यस्तो परिकल्पना लिएर अगाडि बढेका छौँ गरिबी निवारणको सम्बन्धमा कि पाँच वर्षभित्रमा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कुनै पनि परिवार गरिबीको रेखा मुनतिर हुने छैन र दस वर्षभित्रमा यी सबै सुविधाहरू उपलब्ध गराउने गरी हामी योजना तयार गर्नेछौँ अर्को एउटा महत्त्वपूर्ण योजना राप्रपाले परिकल्पना गरेको छ हामी प्रत्येक परिवार एक रोजगारको नीतिलाई कार्यान्वयन गर्नेछौँ राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा पाँच वर्ष पछाडि कुनै यस्तो परिवार हुने छैन जसमा न्यूनतम एकजना सदस्य रोजगार नभएको हो